Hello everyone, welcome back to my channel. आशा छ हजुर सबजनाहरू सन्चै हुनुहुन्छ र आजको भिडियो चाहिँ मैले हिजो भर्खर एउटा भिडियो अपलोड गरेको थिएँ र आज चाहिँ मैले आज बेसिक वेबाट चाहिँ बेसिक थिङ्सबाट चाहिँ हजुरहरूलाई म स्टेप बाई स्टेप लानेछु र आजको हाम्रो मेन टपिक भनेको चाहिँ हाम्रो नेल एनाटोमी हो जो यसलाई नेल एनाटोमी भन्छ र हजुरहरूलाई म यो एउटा डायग्राममा पनि हजुरहरूलाई देखाउनेछु कि नेल एनाटोमीको पार्ट के हुन्छ के भनिन्छ भनेर र हामीले नेल एनाटोमी किन चाहिँ पढ्नुपर्छ भन्दाखेरि एज अ नेल आर्टिस्ट हामीलाई हरेक कुराहरू रिलेटेड टु नेलको बारेमा थाहा हुनुपर्छ। हजुरहरूलाई यति काम गर्दा गर्दै कुनै क्लाइन्टले सोधिहाल्नु भयो भने यो के हो, यसको यो के हो, यसले के हुन्छ, यसको किन निकाल्नुपर्छ हामीले, यस्तै यस्तै धेरै कुराहरू उहाँहरू क्युरियस टाइपको क्लाइन्ट पनि हुन सक्नुहुन्छ कोही कोही त, त्यही भएर उहाँहरूले सोध्नु स्वाभाविक नै हुन्छ। सो तर तपाईँहरूलाई चाहिँ फेरि त्यति बेला अलिकति लाज नहोस्, अलिकति नलेज होस् हजुरहरूलाई, हजुरले के काममा फोकस गर्दै हुन्छ, के काम गर्दै हुनुहुन्छ, हजुरहरूलाई आइडिया पनि हुनु धेरै जरुरी छ र साथसाथै हजुरहरूले यसको कसरी केयर गर्ने, कसरी गर्ने र के कुरा गर्ने र के कुरा नगर्ने पनि म हजुरहरूलाई यो भिडियोमा सबै डिटेलमा भन्न गइरहेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि कुनै क्वेसन छ भने चाहिँ इनबक्स होइन, कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला। सो लेट्स गेट स्टार्टेड। हजुरहरूलाई मैले स्क्रिनमा देखाइसकेपछि यो नेल चार्ट भयो, नेल एनाटोमी चार्ट। हजुरहरूले यहाँ साइन्टिफिक नेम पनि छ र नर्मल नेमहरू पनि छ र हामीले के पढ्नुपर्ने हो म हजुरहरूलाई डिटेलमा भन्नेछु। र हेर्न सक्नुहुन्छ यो हाम्रो जति पनि यो नङ छ, यो नङदेखि माथिको जति नङको ग्रोथ हुन्छ, हाम्रो नेचुरल नङको ग्रोथ हुन्छ, त्यसलाई चाहिँ फ्री एज भन्छ है। फ्री एज भनेको के हो भनेर तपाईँहरूलाई इन्टरभ्यू अथवा कसैले सोधिहाल्यो भने चाहिँ कन्फिडेन्ससँग भनिदिनु होला कि फ्री एज भनेको चाहिँ हाम्रो जति पनि माथिको नङ, हाम्रो नेचुरल नङ माथि यो एरियादेखि यो नेचुरल नङ जति छ यसको सेप त्यहाँदेखि माथि जति बढ्छ त्यसलाई फ्री एज भन्छ। अनि देख्न सक्नुहुन्छ यसको जुन नङको यस्तो भाग छ यसलाई चाहिँ नेल प्लेट भन्छ। जस्तै देख्न सक्नुहुन्छ मेरो नङ र यो यतिलाई चाहिँ यो नङलाई चाहिँ मेरो यो यति भागलाई चाहिँ नेल प्लेट भन्छ। अनि नेल वल भनेको चाहिँ यो साइडको नङको है, यसलाई चाहिँ हामीले स्लब पनि भनिन्छ काम गर्दाखेरि। जस्तै हामीले यो फाइलर युजले चाहिँ काम गर्दाखेरि चाहिँ लेफ्ट स्लब राइट स्लब भनेर हामीले चाहिँ भन्दै काम गर्नुपर्छ, या कसैलाई सिकाउँदा या हामीले चाहिँ कसरी के भन्छौँ भन्दाखेरि चाहिँ स्लब भन्छौँ, लेफ्ट र राइट स्लब भन्छौँ। तर यसलाई चाहिँ एनाटोमीमा चाहिँ नेल वल भनिन्छ, याद गर्नु होला यसको साइडलाई नेल वल। अनि यो लुनुला भनेको चाहिँ के हो भन्दाखेरि अब म हजुरहरूलाई देखाउनु त सक्दैन मेरो हातमा, किनभने अलरेडी मेरोमा नेल लगाएको छ। अनि यसमा लुनुला भनेको चाहिँ जुन सेतो भएको हुन्छ नि हाम्रो जुन जस्तै सेतो, यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो पक्नुहोस् है त, जस्तै यो अलिकति सेतो भएको छ नि, यसलाई चाहिँ लुनुला भन्छ, लुनुला है। अनि अर्को भनेको चाहिँ क्युटिकल भनेको चाहिँ यो जुन हाम्रो तल अलिकति भएको छ मोटो भाग त्यसलाई क्युटिकल भन्छ। र क्युटिकललाई चाहिँ हामीले नेल प्रिपेयर गर्दाखेरि चाहिँ यसलाई क्युटिकललाई चाहिँ काटेर नेलको लागि बेस एकदम क्लिन अनि निट गरेर राख्नुपर्ने हुन्छ। जस्तै मेरो यहाँ लुनुला काटिसकेको चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ लुनुला छैन मेरोमा, किनभने लुनुला होइन क्युटिकल देख्न सक्नुहुन्छ मेरोमा क्युटिकल छैन, क्युटिकल काटिसकेको छ। किनभने क्युटिकल हामीले काट्नु नै पर्ने हुन्छ हामीले हाम्रो नेल प्रिपेयर गर्दाखेरि। अनि अरू भनेको चाहिँ यहाँदेखि तल भनेको चाहिँ म्याट। अब यतापट्टिको साइडमा म गएँ, हजुर यो माथिको र हजुरहरूले यो माथिको चाहिँ जाँटा पर्दैन, यो साइन्टिफिक नेम भइहाल्यो है। यो नेल ग्रोभ भनेको चाहिँ यो नङको यता कुनामा पर्छ नेल ग्रोभ। जस्तै यो मेरो नङ भयो, यसको यतालाई नेल ग्रोभ भन्छ। अनि नेल बेड भनेको चाहिँ यो हाम्रो नेल प्लेट भयो, नेल प्लेटको भित्रको भागलाई चाहिँ नेल बेड भन्छ। अनि म्याट्रिक्स भनेको चाहिँ जुन हाम्रो यो क्युटिकलदेखिको तल भाग छ नि त्यसलाई चाहिँ म्याट्रिक्स भन्छ। आई होप हजुरहरूले मैले यति एक्सप्लेन गरिसकेपछि चाहिँ बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि एकचोटि फेरि हजुरलाई भन्दैछु, म्याट्रिक्स भनेको चाहिँ यो भागहरू म्याट्रिक्स है, बुझ्नुभयो होला आई होप हजुरहरूले। र
एज अ नेल आर्टिस्ट हजुरलाई यिनीहरू सबै यो हाम्रो नेल एनाटोमीको स्ट्रक्चर चाहिँ थाहा हुनै पर्छ र घोक्नु चाहिँ नघोक्नु होला, बुझेर आफूले बुझेर चाहिँ पढ्नु होला है। अब अर्को भिडियोमा चाहिँ साथीहरू म हजुरहरूलाई बेसिक थिङ्स प्रडक्टको नलेजको बारेमा चाहिँ एक्सप्लेन गर्दै हजुरहरूलाई म देखाउने छु र हजुरहरूले देखिसकेपछि चाहिँ त्योपछि चाहिँ म अरू अरू भिडियोहरू अपलोड गर्दै गर्दै जानेछु र आई होप हजुरहरूले यो भिडियो एकदम नलेजेबल भयो होला, पाउनुभयो होला। सो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यतिन्जेलसम्म चाहिँ बाई बाई साथीहरू, फेरि भेटौँला नेक्स्ट भिडियोमा।